बाट हामी केही अपडेट गर्न गइरहेका छौँ र सम्पूर्णमा म फेरि हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हाम्रो धेरैभन्दा धेरै क्वेसनहरू हामीसित प्राप्त भइरहेका छन्। तीमध्येमा विदेशबाट आएको व्यक्तिहरू क्वारेन्टाइनमा कहाँ बस्ने, कसरी बस्ने भन्ने एउटा क्वेसन मेजर क्वेसन छ। दोस्रो, विदेशबाट आएका व्यक्तिहरू हुनुहुन्छ जो कोरोना सङ्क्रमित राष्ट्रबाट आएको व्यक्ति हुनुहुन्छ, उनीहरूलाई यत्रतत्र घुमिरहनु भएको व्यक्तिलाई कसरी क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाउने, दोस्रो क्वेसन छ। तेस्रो, म आफै पनि विभिन्न प्लेनबाट आएको छु, त्यहाँ सङ्क्रमित भएको कुरा पनि सुन्न आएको छ। ती व्यक्तिहरूको कारणले गर्दा मलाई पनि सङ्क्रमित भएको छ छैन भन्ने कुरा मैले कसरी चेक गर्ने भन्ने कुरा, यी तिनवटा विषयहरू चाहिँ हामीलाई दिनै पिछे यहाँ उठिरहेका छन् र चाहिँ सबभन्दा बढी सोधिने क्वेसनहरूले। यी विषयमा चाहिँ हामीले प्रष्ट रूपमा एउटा गाइडलाइन बनाएका छौँ, क्वारेन्टाइनमा बस्नको लागि भनेर एउटा गाइडलाइन कस्तो बनाएको छौँ भनेदेखि, स्थानीय पालिकाहरूले, स्थानीय तह, सबै प्रदेश तह र सरकार, केन्द्र सरकारमा, हाम्रो काठमाडौँ उपत्यकामा स्थानीय पालिकाहरूले विदेशबाट आएको व्यक्तिहरूलाई आफ्नो एरियामा राख्ने। दोस्रो नम्बरमा, त्यसरी बसेको व्यक्तिहरूमा ज्वरो आएको छ, खोकी लागेको छ, रुगा लागेको छ, अथवा त्यस्ता सिम्टम देखेको छ भनेदेखि नि त्यो सिम्टम देखिएको व्यक्तिहरूलाई चाहिँ बेग्लै आइसोलेसनमा राख्ने, दोस्रो नम्बर। तेस्रो नम्बरमा, यदि त्यस्तो खालको सिम्टम देखिँदा देखिँदै श्वास प्रश्वासमा असजिलो भएको छ र अरू यो सिम्टमबाट पनि अलिक माथिल्लो स्टेजमा पुगेको छ भनेदेखि नि उसलाई तुरुन्तै स्वाब परीक्षण गर्नुको लागि चाहिँ कलेक्सन गर्ने र हामीलाई केन्द्रमा अथवा नजिक कहाँ परीक्षण गरिन्छ त्यो ठाउँमा पठाउनको लागि हामीले चाहिँ दोस्रो अनुरोध गरेका छौँ। तेस्रो नम्बर, हामीले स्थानीय पालिकाका वडाका सदस्यहरू, वडाका वडाध्यक्षज्यूहरू र त्यहाँ पालिकाका मेयर साहबहरू, उपमेयर साहबहरू सबैलाई दैनिक रूपले भिजिट गर्ने र 3 बजे 4 बजेसम्म त्यहाँ भएको गतिविधिको बारेमा रजिस्टर गर्ने, रजिस्टर गर्दा आउँदैमा को को व्यक्ति बाहिरबाट आउनुभएको छ, घुलमिल कहाँ कहाँ हुनुभएछ, कतिजना व्यक्ति हुनुहुन्छ र त्यस्तो रोगको सङ्क्रमित व्यक्तिहरू कतिजना हुन्छ त्यसको लिस्टिङ गरिसकेपछि गृह मन्त्रालयमा जानकारी गराउने। गृह मन्त्रालयबाट चाहिँ हामी एचओसी भनेको हाम्रो यहाँ एउटा एचओसी छ, त्यो एचओसीमा आइसकेपछि हामीले एचओसीबाट चाहिँ त्यसलाई एनालाइसिस गरेर चाहिँ कति डाक्टर आवश्यक पर्दछ, के गर्नुपर्छ भन्ने बारेमा चाहिँ हामीले त्यसपछिबाट त्यो ठाउँबाट एनालाइसिस गरेपछि त्यो हामी गर्ने भएको हुनाले चाहिँ तेस्रो नम्बरमा चाहिँ योतर्फ ध्यान दिनको लागि हामी अनुरोध गर्दछौँ। चौथो नम्बर, जो व्यक्तिहरू बाहिरबाट आउनुभएको छ अत्तालिनु पर्दैन, यो भनेको यो भाइरसको कारणले गर्दा आउँदैमा यहाँहरूलाई रुगा लाग्न सक्छ, खोकी लाग्न सक्दछ, अथवा ज्वरो आउँछ भनेदेखि नि त्यो सिम्टम देखिने बित्तिकै त्यही हो भन्ने कुरा यकिन हुँदैन। 2 दिन 3 दिन 4 दिन हेर्दै जानुहोस्, आइसोलेसनमा बस्नुहोस्। तपाईँहरू बसिसकेपछि त्यो सिम्टम बढ्दै गयो भनेदेखि नजिकको स्वास्थ्य चौकीमा जानुहोस् र त्यहाँबाट हामीले फाइन्ड आउट गरिसकेपछि तपाईँलाई आइसोलेसनमा अथवा हामीले कुन ठाउँमा तोकेको हस्पिटल छ त्यो ठाउँ उपचार गर्दछौँ। त्यसले गर्दा अत्तालिनु पर्ने अवस्था हुँदैन। 2 दिन 3 दिन 4 दिनको कारणले गर्दा यसमा नअत्तालिकन यहाँहरूलाई बस्नको लागि मैले एउटा अनुरोध पनि गर्दछु। अब अर्को एउटा अहिले धेरै मेजर इस्यु आइरहेको छ, ज्वरो आएको छ, खोकी लागेको छ, तर स्वास्थ्य चौकीमा जाँदाउँदैमा चाहिँ डाक्टर साहबहरू अथवा स्वास्थ्य कर्मीहरूले चाहिँ जाँचिरहनु भएको छ नि के गरौँ भन्ने पनि आइरहेको छ। यसको लागि हामीले एउटा पिपी गाइडलाइन बनाएको छौँ र आजै फ्ल्यास गर्दछौँ। त्यसमा साधारणमा रुगा खोकी ज्वरो आएको छ भनेदेखि नि मास्क लगाउने, त्यहाँनिर हामीले तोकिदिएको मास्क छ त्यो मास्क लगाउने, हातमा ग्लोभ लगाउने, अनि आँखामा चस्मा लगाउने र चाहिँ क्याप लगाइसकेपछि त्यसले प्रोटेक्सन गर्ने भएको हुनाले यो तरिकाले अगाडि बढ्नु भन्ने कुरा एउटा गाइडलाइन छ। त्यस्तै दोस्रो फेजमा गइसकेपछि यदि देखियो भनेदेखि के गर्ने भनेपछि त्यसलाई हामीले बेग्लै हस्पिटलमा लगाएर राख्दछौँ र त्यहाँ चाहिँ फेरि हामीले फुल पिपिईबाट चाहिँ उपचार गर्ने व्यवस्था मिलाएका छौँ। यो दोस्रो नम्बर हो। त्यसले गर्दा पहिले ज्वरो आउने बित्तिकै अत्तालिएर अथवा रुगा खोकी लाग्ने बित्तिकै, किन सिजनै भएको हुनाले पनि अहिले धेरैमा यो अधिकांश र त्यो भइरहेको छ, यो कारणले गर्दा यहाँहरूसित दोस्रो मैले पिपिई गाइडलाइन हामीले बनाइसकिरहेछौँ। त्यो आजदेखि फ्लासमा जाने भएको हुनाले दोस्रो त्यो मैले यहाँहरूसित अनुरोध पनि गरेँ। अनि अर्को तेस्रो भनेको, हामीले हब हस्पिटल भनेर 25 वटा जति तोकेका छन् देशभरि, प्रदेश र केन्द्रमा रहेर ती हब हस्पिटलको लागि आवश्यक सामग्रीहरू तत्काल फिभर क्लिनिक सञ्चालन गर्नको लागि हामीले प्रश्न लेखेका छौँ। फिभर क्लिनिक सञ्चालन गर्नको लागि, ज्वरो आएको मान्छेलाई जाँच्नको लागि भनेर हब हस्पिटललाई, प्रत्येक हस्पिटललाई 10 लाखका दरले तत्काल रकम उपलब्ध गराएका छौँ। त्यहाँबाट चाहिँ उहाँहरूले आवश्यक पर्ने सामग्री खरिद गरेर किनेर व्यवस्थापन गर्नको लागि पनि म अनुरोध गर्दछु र तीबाट सबै कुराहरू चाहिँ हामी जाँचिसकेपछि फाइन्ड आउट गरेपछि मात्रै यदि यो
कोरोना भाइरसको हो भन्ने कुरा लाग्दछ भनेदेखि नै शङ्कास्पद छ, यो चाहिँ फर्दर इन्भेस्टिगेसन गर्नुपर्दछ भन्ने लाग्छ भने मात्रै हामीलाई यसलाई अगाडिपट्टि फेरि स्वाप लगायतको अरू परीक्षण गर्दछौँ र उसलाई आइसोलेसनमा अथवा चाहिँ अन्यत्र लगेर उपचार गर्ने भएको हुनाले चाहिँ मैले यो पनि यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। र अर्को कुरा, हामीले आजै अब यो हिजो र आजसम्मको स्थिति हेर्दा आउँदै 700 भन्दा बढी हामीले परीक्षण गरिसकेका छौँ। परीक्षण गर्दा आउँदैमा चाहिँ 3 केस बाहेक बाँकी रहेको अहिलेसम्म नेगेटिभ आएको छ यहाँनिर। त्यो कारणले गर्दा पनि अहिले हामीले जुन बाहिरबाट आउनुभएको छ, बाहिरबाट आएको व्यक्तिहरू अहिले आइसोलेसनमा बसिदिनु भयो भनेदेखि, क्वारेन्टाइनमा बसिदिनु भयो भनेदेखि, एटलिस्ट त्यो रोग यदि लागेको रहेछ भने पनि त्यो रोग फैलिने अवस्था हुँदैन, आफू पनि बाँचिन्छ, अर्कालाई पनि बचाइन्छ, समाज पनि बाँच्दछ। त्यसले गर्दा आउँदैमा हामीले त्यो रोग लागेको छ छैन भन्ने कुरा हामीलाई प्रष्ट अहिले थाहा नहुने भएको हुनाले यहाँहरूलाई मेरो आग्रह छ, यदि त्यस्तो ठाउँमा यहाँहरू बाहिरबाट आउनुभएको छ, यदि त्यस्तोबाट चाहिँ जोखिम क्षेत्रबाट आउनुभएको छ भनेदेखि तपाईँहरूले चाहिँ आइसोलेसनमा बस्दिनुहोस्, क्वारेन्टाइनमा बस्दिनुहोस् र आफू र अर्काको ज्यान जोखिमबाट चाहिँ बचाइदिनुहोस् भन्ने कुरा हामीले चाहिँ अनुरोध पनि गर्दछौँ। यो स्वास्थ्य मन्त्रालयको अनुरोध हो। त्यसैले गर्दाउँदैमा यदि त्यति गरिदिनु भनेदेखि नै सहज पनि हुन्छ, कसलाई ज्वरो आएको छ, कसलाई आएको छैन, अथवा कसलाई चाहिँ यस्तो खालको रोग सताएको छैन भन्ने कुरा हामीले त्यहाँ देख्न सक्ने भएको हुनाले चाहिँ यहाँहरूले त्यो काम गरिदिनको लागि पनि सम्पूर्णलाई अनुरोध गर्दछौँ। अर्को कुरा, हामी सबै यहाँ ज्वरो आउने अथवा खोकी लाग्ने अथवा अरू त्यही कारणले गर्दा यही रोग हो भन्ने कुरा फाइन्डिङ नहुन्जेलसम्म कसैले अत्तालिनु पर्ने अवस्था हुँदैन, त्यो नअत्तालिनुको लागि पनि म अनुरोध गर्दछु। जसको धेर अत्तालिसकेपछि मान्छेहरूले चाहिँ यो यही रोग हो भनेर चाहिँ हामी आफै व्यक्त गर्न थाल्यौँ भनेदेखि नि त्यहाँ भयावह स्थिति सिर्जना हुन्छ, त्यो तरिकाले हामी नजाउँ भन्नुको लागि पनि म अनुरोध गर्दछु। हामीले फाइन्डिङ गरिसकेपछि, टेस्ट गरिसकेपछि अथवा इक्जाम गरिसकेपछि मात्रै यो रोग हो भने हामी भन्दछौँ, त्यसपछि मात्रै हामीले चाहिँ यो हो भनेदेखि नि उसलाई क्वारेन्टाइनमा लगायत अन्यत्र हामी राख्दछौँ अथवा चाहिँ हामीले आइसोलेसनमा लगाएर राख्ने काम गर्दछौँ। त्यसले गर्दा पनि यहाँहरूसित आग्रह चाहिँ विनम्र छ, हामीले पहिले सतर्कता मात्रै अप्नाउनु पर्दछ। यहाँ डब्लुएचओले पनि एउटा प्रोटोकल निर्माण गरिदिएछ, जुन प्रोटोकलमा के भनिन्छ भनेदेखि नै टाढा बस्ने भन्छ। टाढा बस्ने भनेको झन्नै झन्नै 1 मिटर अथवा 6 फिट जति टाढा बस्यौँ भनेदेखि नै हामीले एक अर्काको रोग नसर्ने अवस्था हुनसक्दछ। अनि बिहान बेलुका चाहिँ जुनसुकैलाई पनि हामी बाटोमा जाँदा आउँदैमा, कहीँ जाँदा आउँदैमा चाहिँ हातमुख धुने काम गरौँ हामी साबुन पानीले, दोस्रो नम्बर। तेस्रो नम्बर, हामीले जुन ठाउँमा चाहिँ हामी भित्र पस्छौँ, बाहिर पस्छौँ अथवा कहीँ जान्छौँ भनेदेखि भिडभाडमा नगइकन हामी आइसोलेसनमा बस्यौँ अथवा चाहिँ घरमै होम क्वारेन्टाइनमा बस्यौँ भनेदेखि नि यसले हामीले छुन सक्दैन। यो आयातित रोग भएको कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने मेरो घरमा कोहीसित मेरो भेटघाट भएको छैन भने त्यो ठाउँमा रोग लाग्दैन। त्यहाँ रुगा लगाए पनि, खोकी लगाए पनि हामी अरूसित घुलमिल गरेका छौँ भने रोग लाग्दैन। यदि विदेशबाट आएको छ, सङ्क्रमित भएको ठाउँबाट आएको छ भनेदेखि नि त्यो व्यक्तिसित हामीले भेटघाट गरेका छौँ भनेदेखि नि रोग लाग्न सक्ने हुन्छ र यसको 14 दिनसम्मको हामीले परीक्षण गर्दछौँ। यदि रोग लागेको छ भने 14 दिनभित्र यदि त्यो लक्षण देख्यो भनेदेखि नि त्यही हुनसक्दछ, होइन भनेदेखि नि साधारण रुगा लागेको, साधारण ज्वरो आएको अथवा साधारण खोकी लागेको कारणले गर्दा मात्रै यही रोग भन्ने कुरा चाहिँ पुष्टि नहुने भएको हुनाले पनि हामीले एउटा के गर्नुपर्छ भनेदेखि नि चाहिँ यदि तिनटै लागेको छ अथवा त्यो तरिकाको देखिन्छ भने मात्रै हामी जचाउनको लागि, होइन भनेदेखि हामी आइसोलेसनमा बसौँ, होम क्वारेन्टाइनमा बसौँ र सबैलाई हामीले यो जुन अहिले विश्वभरमा आइरहेको COVID-19 छ यसबाट चाहिँ यो महामारीबाट चाहिँ फैलिन नदिनको लागि हामी सतर्कता अपनाउनको लागि पनि स्वास्थ्य मन्त्रालय यहाँहरूसित हार्दिक अपिल गर्दछ, अनुरोध गर्दछ, आग्रह गर्दछ। हस्, धन्यवाद छ यहाँहरूलाई।